गुड मर्निङ साथीहरू। आज हामी अब यो स्याफ्रुबेसीबाट लामटाङ ट्रेकिङको लागि निस्किसक्यौँ। तल चाहिँ त्रिशुली खोला सुसाइरहेको छ। त्यहाँ त पुल पनि देखिन्छ। त्यो पुल तरेर हामी खोलाको किनारै उकालो पुग्छौँ। यो स्याफ्रुबेसी बजार हो। बजारको बाटो चाहिँ माथि छ अनि यो केरुङ तर्फबाट काठमाडौँतिर चल्ने कन्टेनरहरू हुन्। यहाँ चाहिँ ठुलो स्पेस भएर पार्किङ पनि गरेको छ। अहिले बिहानको 7:44 भएको छ। पदयात्राको हाम्रो आज दोस्रो दिन। हामी आज स्याफ्रुबेसीबाट लाग्दैछौँ लामा होटलतर्फ। स्याफ्रुबेसी चाहिँ 1420 मिटरको हाइटमा छ। यो ट्रेकमा लाङटाङ ट्रेकमा सबभन्दा लामो दूरी नै हामीले यो स्याफ्रुबेसी र लामा होटलको बिचको गर्नुपर्ने छ। लगभग 11 किलोमिटरको दूरी छ। लामटाङ ट्रेकिङ गर्नु चाहिँ धेरै मान्छे आउँदैछन् भन्ने थाहा भयो। हामी भिडभाड कम होस् भनेर तिहारको टिका सकेर भोलिपल्टै निस्किएको। यहाँ मान्छेहरू चल्नै देखिसक्यो। हामी अगाडि धेरै मान्छे गइसक्यो। बाटोमा त झर्ना त कति यो पनि एउटा ठुलो झर्ना देख्यो। यहाँ यो चाहिँ अरूभन्दा माथिबाट निकै माथिबाट तलसम्म आएको छ। यो लाङटाङ खोला हो। अब यो लाङटाङ खोलाकै किनार हुँदै हामी माथितिर बढ्छौँ। यो लाङटाङ खोला चाहिँ हामीसँग निकै माथिसँग सँगसँगै रहन्छ। खोला चाहिँ अहिले अलिक ठुलै छ। अब 1 महिनापछि चाहिँ यो सुक्खायाम लागेपछि यो खोला अलिकति सानो हुन्छ। भर्खरै बनाएको जस्तो देखिन्छ बाटो, नयाँ नै। हामी लगभग स्याफ्रुबेसीबाट आइपुगिसक्यौँ। अहिलेसम्म 1.5 घन्टाको बाटो अगाडि। बाटो चाहिँ माथिसम्म पुर्याएको छ। यो माथिसम्म पुग्यो भने पदयात्राको चाहिँ आकर्षणै गायब हुन्छ, कम हुन्छ। बाटोको अन्त्य चाहिँ यहीँसम्म मात्रै हुने रहेछ। अब यहाँबाट चाहिँ माथिको सानो गोरेटो बाटो हुँदै ट्रेकिङ ट्रायल सुरु भयो। साथीहरू, यहाँ एउटा झुलुङ्गे पुल छ। यसको चाहिँ दायाँ बायाँको सामान्य चाहिँ सबै डुबेको छ। र यहाँबाट चाहिँ हामी माथि उकालो उक्लिनु पर्ने ठाडो उकालो। निकै खतरनाक छ है। त्यो पनि चिप्लिने हो। त्यहाँ त समानी पनि छैन, रेलिङ पनि छैन। अहिले हामी दोभान भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ सान्तिनो टी हाउस छ। टी हाउसभित्र छिरेर बिहानको हामीले नास्ता खाएको छ नि त्यो ठाउँ दोमेन रहेछ। दोभान होइन, दोमेन रहेछ है यो ठाउँको नाउँ। यहाँबाट 45 मिनट पर चाहिँ पहिरो भन्ने ठाउँ छ। र त्यहाँबाट 2.5 घन्टा जतिमा चाहिँ हामी ब्याम्बो भन्ने ठाउँमा पुग्छौँ। त्यहाँ चाहिँ खाना खाने व्यवस्था छ अरे। ल जाउँ अब। सेभ नेचर। यो सानो खालको बाछीकोमा जिउभरि सेतो सेतो के हो त्यो कुरो लगाएर छ। कुरो यो ठाउँबाट 2टा पदमार्ग छुट्टिन्छ। 2टा पदमार्गमध्ये यो माथितिरको बाटो चाहिँ कोसाइकुण्ड पुगिँदो रहेछ। यहाँबाट यो तलको बाटो हामी यताबाट लाङटाङ जान्छौँ। तलतिरबाट आएको हामी बाटो चाहिँ स्याफ्रुबेसी हो। त्यो चौरिकाले लगाएको कुरो चाहिँ यो रहेछ। यहाँ सुमन हेर नि। अब यहाँ अलिकति अगाडि यहाँ तल लाङटाङ खोलाको छेउमा त्यहाँ पहिरो भन्ने ठाउँ आइपुग्यो। पहिरो भन्ने ठाउँको यहाँ अगाडि यहाँनिर सानो टी हाउस पनि देखिन्छ। राम्रै रहेछ। पहिरो भन्ने ठाउँ यो खोलाको बिचमा चाहिँ पिरामिड आकारको ढुङ्गा यहाँ रहेको छ। यो चाहिँ इजिप्टको पिरामिड जस्तो देखिन्छ है। अहिले चाहिँ यो लाङटाङ ट्रेकमा चाहिँ धेरै पर्यटकहरू पनि आएको देखियो। विदेशीहरू पनि धेरै देखियो। त्यसगरी
नेपालीहरू पनि आइरहेछन् अहिले। दसैँ तिहारको बिचमा त धनै बढी थियो अरे। क्रमशः अब पर्यटनले उचाइ लिँदैछ, मान्छेहरू अब घुमफिर गर्न थालिसकेका छन्। पहिरो भन्ने ठाउँको टी हाउस त कति भिड छ। समृद्धि ठाउँ रहन्छ यहाँ त, हेर त पर्यटकहरू धेरै छन्। अगाडि एकदम हार्ड रक छ, कडा पत्थर क्या, त्यसकै मुनतिरबाट लाङटाङ बगिरहेछ। यहाँ चाहिँ अलिअलि खाली यो लाङटाङ क्षेत्र चाहिँ पुरै ढुङ्गाले बनेको पहाड छ क्या। ढुङ्गाको बिचमा यो माउरीको चाका देखिन्छ है, च्याउ जस्तो देखिन्छ तर माउरीको चाका सबै के। हनी हन्टरहरूले चाहिँ यस्तोमा डोरीमा झुन्डेर है पुरै मह निकाल्छ नि। कस्तो छ है, क्लिफ नै क्या, ठाडो बिर। लाङटाङ ट्रेकमा पर्ने यो चाहिँ अलिकति घना जङ्गलै हो। मासतिर एकदम बाक्लो रुखको छारी छ अहिले। अब यो उकालो उक्लिँदै गर्दाखेरि अलिअलि चिसो भए पनि त्यो उकालोको कारणले गर्दा गर्मी भएर पसिना चुहिसक्यो। यहाँबाट अगाडि बम्बो देखियो। झन्डै लडे है चिप्लेर। हामी अहिले बम्बोमा आइपुगेका छौँ। अगाडि यहाँ बम्बोको गेस्ट हाउसहरू देखिरहेछ। तल लाङटाङ खोला बगिरहेछ एकदमै ठुलो आवाज गरेर। अनि त्यसै गरी यहाँ माथि र बम्बोको माथि निकै माथिबाट झर्ना पनि तल झरेर देखिन्छ। के छ पुच्चे भाइ? लट्ठी चाहिँदैन भाइ, लट्ठी नटिकन आएको म। कति हो लट्ठीको? कति हो? ल पछाडि आउँदैछ नि धेरै मान्छे, मलाई चाहिँदैन, म लट्ठी नटिकन मान्छे गर्ने हो। बम्बो 1970 मिटरमा छ। अब मैले भर्खरै यहाँ भेज खानाको लागि भनेको छु। म चाहिँ अलिकति अगाडि आइपुगेँ खाना भन्नको लागि। अब उहाँ माथि गएर बसौँ। अनि तीनजना साथीहरू चाहिँ समृद्धि, सुनिल र सुमन चाहिँ तलबाट आउँदैछन् बिस्तारै। हामी चाहिँ यहाँ बस्छौँ, तलतिर दृश्य हेरेर लाङटाङ खोलाको पनि दृश्य हेर्छौँ। खै अझसम्म आइपुगेका छन्। बाटो चाहिँ यो आउने, यता फर्किने मान्छेहरू पनि फर्किरहेछन्। यहाँ चाहिँ ढुङ्गा छ। ढुङ्गा चाहिँ अलिक चिसो भएको कारणले गर्दा अलिकति स्लिपरी टाइपको छ। यहाँ चाहिँ अलिकति एकछिन जोगिएर हिँड्नुपर्छ, चिप्ल्यो कि त फेरि ठुलो मड्किने चान्स हुन्छ। बल्ल आइपुगे साथीहरू। हाम्रो खाना आइपुगेको छ। हाम्रो खानामा एउटा अम्लेट छ, तरकारी छ, अनि एक कसौडी दाल पनि छ। अब त्यो लामा होटेल चाहिँ यहाँभन्दा कति टाढा छ? 3 घन्टा छ भन्छ त्यो पुच्चे भाइले। उकालो छ कि अब कस्तो छ बाटो? उकालो भइहाल्छ नि, अलिअलि उकालो भइहाल्छ नि। यहाँबाट चाहिँ यस्तो खोला बगिरहेको। अनि अहिले चाहिँ एउटा भर्खरै ब्रिज भन्छ, 2टा ब्रिज टोटल अहिलेसम्म हामीले देखेको। अहिले चाहिँ हामी यस्तो फरेस्टमा उकालो चढेर हिँडिरहेछौँ।
अहिले चाहिँ लाङटाङ क्रस आएको छ। यहाँ अगाडि झोलुङ्गे पुल देख्न सकिन्छ, तल पनि अर्को एउटा झोलुङ पुल छ, माथि पनि छ। हामी चाहिँ माथिल्लोबाट जानुपर्ने छ। यहाँ अगाडि लाङटाङ माथि ढुङ्गाबाट तलतिर बगाए देखिन्छ भने चाहिँ यहाँ माथि चाहिँ निकै हाइट रहेछ क्या। हामीले यो हाइट पुरै कटेर जानुपर्छ। बेल्टहरू, टोपी, जुत्ता ताता जाउने सानो झोला पनि रहेछ, साइड ब्याग। बाटामा देखिने दृश्यले जस रमाइलो अनुभूति गरिरहेछ। यात्रा अहिलेसम्म सजिलै छ, अलिकति उकालो अलिकति ओह्रालो है, यस्तै गरिकन हामी राइड बढिरहेको छौँ। यहाँ चाहिँ पहिरो गएर अलिकति बाटो अप्ठ्यारो बनाएर छ। उ त्यो अगाडि देखिरहेको बोटहरू छ नि, सबै निङ्गालो हो। त्यही निङ्गालोको बोटलाई काटेर अनि यतिरको चाहिँ गेस्ट हाउसको मान्छेहरूले चाहिँ त्यसको चाहिँ लट्ठी बनाएर बेच्ने गरिहाल्छ। यहाँदेखि तलसम्म माथि निङ्गालो नै निङ्गालो छ। निङ्गालो पनि अनि यहाँ यो सिस्नु पनि प्रशस्त पाइँदैछ क्या। यो पनि यो सिस्नुको बोटहरू सबै। यहाँ चाहिँ ठुलो एउटा चट्टान छ, यो चट्टानको बिचबाट बाटो बनाएको छ। निहुरेरै हिँड्नु पर्ला जस्तो देखिन्छ, हेर्दा चाहिँ तर पर्दैन रहेछ। ए ढुङ्गाको बिचबाट ल यहाँ हिँडेबाट भुइँचालो आयो भने यसले कराकै पार्छ। यहाँ चाहिँ आएर यहीँ पकाएर खाएर योहरू फालेर गएको छन्। अन्डा बोकेर चाहिँ यहाँ छ कचरा फैलाएर। अहिले हामी रिम्चे भन्ने ठाउँमा आइपुग्यौँ। ठाडो उकालो उक्लेर रिम्चेमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ अलिक तेर्सो छ कि एकछिन यहाँ रेस्ट गरौँ अनि फेरि बिस्तारै निस्किनुपर्छ। सुनिल, यो रिम्चेमा यहाँको दुध पाइँदैछ, यहाँको दुध खान्छौ त? समृद्धि खान्छस्? यसले त जे सोधे नि खाने मान्छे। अनि त्यो लामा होटलबाट मुन्डु भन्छ कति टाढो छ दाइ? यहाँबाट 5 घन्टा हो। मुन्डु भन्ने? मुन्डु ए त्यो त भोलि मात्र पुगिन्छ है? भोलि होइन, आज त गएको। ए उम्लिँदैछ, उम्लिँदैछ। चौरीको दुध उम्लिँदैछ। यहाँ चाहिँ छ नि खाना बनाउने, यहाँ खाना बनाउने किचन हो, चुलो चुलो त आउ त अन्य ठाउँ छ भरे आएर बाहिर त आएर पनि हुन्छ ल। त्यसको नाम चाहिँ के हो दाइ? यहाँ ताप्नेको नाम के हो? हिटर। हिटर? हिटर त अर्को त्यो करेन्टवालालाई भनिन्छ नि होइन र? यसलाई नि हिटरै भन्छ। दुईवटा बेड हालेर बनाएको काठको, जाडो महिनामा तातो हुने खालको सानो सानो कटेज टाइपको रुमहरू यहाँ छ। चौरी गाईको दुध आइपुग्यो। बाक्लो छ? गाईको भन्दा अलिक फरक छ है, घिउ घिउ जस्तो स्वाद आउँछ भन्छ समृद्धि। गाईको भन्दा त फरक भइहाल्छ नि। यो ठाउँको नाम रिम्चे हो, 2440 मिटरमा छ यो। यहाँबाट लामा होटल पर्छ लगभग 1 किलोमिटर माथि। अनि गुम्ना भन्ने ठाउँ, अनि स्याप्रोपेसी यहाँबाट तलतिर। हामी स्याप्रोपेसीबाट अहिलेसम्म 10 किलोमिटर माथि आइसक्यौँ। रिम्चेबाट हामी हिँड्दै आएका छौँ। अब यहाँबाट एउटा होटल जस्तो लज देखिरहेको छ, यही लामा होटल हुनु पनि सक्छ। र फाइनली हामी यहाँ लामा होटलमा आइपुग्यौँ। आजको बास हाम्रो यहीँ हुन्छ। लामा होटल, शेर्पा होटल एन्ड लज
फ्रेन्डली गेस्ट हाउस लामा होटल यहाँ धेरै छ होटल जङ्गल भ्यू पनि छ यहाँ चाहिँ पुरै काठे बनाएको हुन्छ राष्ट्रिय निकुञ्जको कारणले गर्दाखेरि यहाँको वनबाट निकालेर काठबाट बनाएको हजुर हो नि यहाँको आजको रुम चाहिँ यही हो रुम चाहिँ सानो छ तर 2टा बेड राखेको छ काठले बनेको छ सबै यहाँबाट चाहिँ बाल्कनी यो चाहिँ बाल्कनी भयो यहाँबाट चाहिँ तलको सिनेरीहरू मिल्छ अहिले बिहानको 7:46 भएको छ अनि यो लामा होटलको एल्टिट्युड छ 2595 मिटर लामा होटलबाट गुड मर्निङ साथीहरू लाङटाङ ट्रेकको आज हाम्रो दोस्रो दिन आज हामी लामा होटलबाट पुग्दैछौँ लाङटाङ भ्यालीतर्फ बिचमा घोडा तबेला पर्छ घोडा तबेलामा चाहिँ हामी लन्च गर्छौँ आजको पदयात्रा लगभग पर्छ 9.5 किलोमिटर जति 6-7 घन्टै लाग्छ यो पदयात्राको पनि आज बिस्तारै जाँदैछौँ हिजो हामी स्यापुरबेसीबाट लामा होटलमा लगभग 11 किलोमिटरको दूरी पार गरेर आएर यहाँ बसेका हौँ हिजो पनि हामीलाई 8-9 घन्टै लाग्थ्यो अब 8-9 घन्टा चाहिँ लाग्नु कारण अब बिचमा बस्दै फोटो खिच्दै आएको थियौँ हामी फटाफट हिँड्यो भने चाहिँ 6-7 घन्टामै हामी आज लाङटाङ भ्यालीमा पुग्छौँ अब चाहिँ हामी यो खोलाको तिरमा बसेर ब्रेकफास्ट खाएर जाँदैछौँ हामीले होटलबाट अन्डा ल्याएका छौँ हामीसँगै कफी पनि छ तातो पानीमा कफी बनाएर अन्डा अनि चनाहरू छ चक्लेट छ त्यो खाएर हामी बिस्तारै माथि उक्लिन्छौँ अहिले हामीले हाम्रो ब्रेकफास्ट खायौँ कफीहरू हाम्रो ड्राई फ्रुटहरू ल्याएको हामीले अन्डाहरू खायौँ तर हामीले कुनै पनि फोहोर यहाँ फालेका छैनौँ पहिला जस्तै त्यस्तै क्लिन छ हामीले सबै त्यो प्लास्टिकको कपहरू चम्चाहरू अनि यो प्लेटहरू हामीले आफ्नै झोलामा हालेर हामी हिँडेका छौँ त्यस लामटाङ ट्रेक चाहिँ रमाइलो भइरहेछ अहिले चाहिँ बिहान एकदम चिसो महसुस भइरहेछ यो लामा होटलबाट हामी माथि उक्लेपछि यहाँबाट चाहिँ सुन्दर दृश्य देखिएको छ यहाँ खोला पनि देखिएको छ ठुलो चट्टानहरू छ भने माथि चाहिँ घाम लाएर हिमाल एकदम तलक्क टल्किएको छ दुईजनाको फर्स्ट टाइम है यो लाङटाङ क्षेत्रको जङ्गलभित्र धेरै जस्तो ओक र म्याप्पल जातहरू रुखहरू पाइन्छ म्याप्पल जातको रुखको चाहिँ 3वटा चाहिँ धार भएको पात हुन्छ अब यो हिउँद महिना सुरु भइसकेपछि यसको पातहरू चाहिँ सबै तल झरेर सबै बाटो नै पहेँलो भएर देखिन्छ लाङटाङ खोलाको किनारामा बसेर खाएको कफी र चनाले त एकदम ऊर्जा दियो नि त उता विदेशीहरू पनि आइरहेको छन् धेरै छन् यसपालिको ट्रेकमा चाहिँ विदेशीहरू पनि प्रशस्त आछन् अब कोभिडको चाहिँ सङ्क्रमण दर कम भइरहेछ अनि धेरै जस्तोले अब भ्याक्सिन पनि लिइसकेका छन् दोस्रो खोप पनि लिइसक्यो हुनाले अब अहिले चाहिँ अलिकति सुरक्षितै छ भन्नु अर्को दोस्रो अर्को तेस्रो भेरिएन्ट कोभिडको नआएसम्म चाहिँ अब अहिले अलिक सुरक्षितै छ हामी सबैले अब डबल डोज भ्याक्सिन लिइसकेका छौँ यहाँको रुख चाहिँ फेरि गजब रुख छ पुरै उसले के पो ल्याउन ल्याउ काँसेको ठाडो रुख ए भयङ्कर अर्को छ रिभर साइड होटल रहेछ गुमान चोक हर्स राइडिङ एभाइलेबल भनेको छ यहाँबाट घोडा चढेर जान पनि सकिने रहेछ सुविधा रहेछ सानो लजहरू यो होटलको रुमहरू यहाँ बस्यो भने चाहिँ यहाँबाट खोला पनि नजिकै देख्न सकिन्छ साथै हिमालयको पनि राम्रो दृश्य देखिन्छ यहाँ यो
बिजुलीको खम्बा देखिन्छ। यो चाहिँ माथि केन्जिन भ्यालीमा हाइड्रो पावर छ, त्यहाँबाट आएको हो। यो तलतिर लामा होटलसम्म पुगेको छ, तर ठाउँ ठाउँमा खम्बा ढल्या हुनाले विद्युत चाहिँ लामा होटलसम्म पुगेको छैन। त्यहाँ सोलरबाट बत्ती बाल्नु पर्ने हुन्छ। त्यहाँ हाम्रो यो ग्याजेटहरू केही पनि चार्ज गर्नु मिल्दैन। अनि अहिलेसम्म कस्तो भइरहेको छ त यात्रा? अहिलेसम्म रमाइलो भइरहेछ। रमाइलो भइरहेको छ है। यो चाहिँ मार्दी भन्दा छ नि इजी ट्रेक हो क्या। मार्दीमा त हाइट उचाइ चढ्दै गर्नुपर्छ होइन। यहाँ त एकछिन समतल आउँछ, अनि हल्का ओह्रालो आउँछ, फेरि समतल आउँछ। उकालो पनि त्यस्तो धेरै ठाडो छैन क्या। मार्दी त योभन्दा एकदम टफ छ क्या, बुझिस्? यो चाहिँ इजी ट्रेक, इजी टु मोडरेट टाइपको ट्रेक हो क्या। यो ट्रेकिङ रुट चाहिँ तुलनात्मक हिसाबले मार्दीको भन्दा अलिकति सफाइ देखेँ मैले। मार्दीमा चाहिँ यो हिँड्ने बाटोमा यत्र तत्र जताततै फोहोरहरू फालेको थियो क्या। यहाँ चाहिँ त्यतिको छैन, अलिअलि देखिन्छ। तर पनि अब एक दुई ठाउँमा चाहिँ बोतलहरू फाल्ने चाहिँ रोको राखेर म्यानेज गरेर छ। गुड, यो चाहिँ धेरै राम्रो। लामा होटलदेखि माथि घोडा तबेलासम्मको यात्रा चाहिँ यो पाइन फरेस्टको बिचबिच हुँदै हिँडिरहेको छौँ हामी। हिजोको भन्दा आजको यो हिँडाइ चाहिँ सजिलो छ। अब चाहिँ हामी खोलाको दाहिने किनारतर्फ मुभ हुँदैछौँ। यहाँ चाहिँ एउटा विशाल रुख देखेको छ। यो रुखमा चाहिँ म अहिले चाहिँ भ्याउँदिनँ, अहिले त जानपर्ने भएर म चढ्दिनँ। फर्केर आउँदा चाहिँ यही रुखको टुप्पोमा चढेर म हिमाल हेर्छु। अरू चाहिँ यो पाहाड चढेर टुप्पोमा गएर हेर्छु। म चाहिँ रुखकै टुप्पा चढेर एकैछिन हेरिदिन्छु। हामीले अघि नै चना र ड्राई फ्रुटहरू खाएर आएका थियौँ। त्यसको फ्युल चाहिँ अहिले सकिँदै आयो। अब यहाँ चाहिँ हामी चक्लेटको फ्युल, यो कोकोनट क्रन्चको चाहिँ फ्युल हालौँ नि त। यसो फ्युल हालौँ, यसले एक्स्ट्रा माइलेज दिन्छ। एक्स्ट्रा माइलेज दिन्छ। माथि उसँग पुग्ने के अरे घोडा तबेलासम्म पुग्ने, घोडा तबेलासम्म पुग्नलाई यसले चाहिँ घोडा दौडाउँछ हामीलाई, दौडाउँछ यसले। अहिले हामी 3000 मिटरको उचाइमा छौँ। यो 3000 मिटरको उचाइभन्दा माथितिर भएपछि गुराँसको बोटहरू देखिन्छ। अहिले यहाँ धेरै नै गुराँसको बोट देखिया छ। यो चाहिँ उता अन्नपूर्णतिरको जस्तो अग्लो त छैन। चैत वैशाखतिर यो गुराँसको बोट हेर्दै माथितिर उक्लिन सकिन्छ। यता पनि छ। मोटुले समृद्धि ल उकालो कट्यो है। अब चाहिँ माथि डाँडाको माथि अलिकति समतलसम्म हुँदै माथि जान्छौँ हामी। सुमन खै त पछाडि नै छ, बिस्तारै आउँदैछ सुमन। यहाँ बसेर घाम ताप्दै है कफी सफी खान्छ, मजा आउँदो रहेछ। यहाँ बस्नु पर्ने रहेछ। ल खुल्ला चौर छ। यहाँ चाहिँ पहाड र हिमाल दुवै देखिएको छ। घाम लागेको छ पनि एकदम रमाइलो। आज चाहिँ मौसम एकदम खुलेको कारणले गर्दाखेरि एकदम सफा देखिएको छ। निलो आकाश, टलक्क टल्किएको हिमाल र यो पहाड। लाङटाङ हिमाल देखियो। अनि यहाँ माथि चाहिँ हाम्रो यस्तो क्लियरली लाङटाङ हिमाल देख्न सक्छौँ। यहाँ चाहिँ पहाड छ है, यस्तो जङ्गलहरू छ। हामी यताबाट आएको। लाङटाङ हिमाल, यता चाहिँ म छु। माङ्के बाँच्छु भन्न दिन्छौ।
यहाँ चाहिँ चौरी गोठ रहेछ। यहाँ चाहिँ चौरीको दुध दही छुर्पीहरू पाइने रहेछ। हामी चाहिँ यहाँ दुध मजाले उमालेर चौरीको प्योर दुध खाएर फेरि माथि उक्लिन्छौँ। यो चाहिँ छुर्पी बनाउने मेसिन होला। ल यहाँ चाहिँ मजाले दुधहरू उमालिरहेछ आगो दुनुन बालेर। गजब छ है। गजबको छ। चारवटा बनाइदिनुहोस् नि त। चार कप। अनि तपाईँहरू चाहिँ बस्नु चाहिँ कहाँ बस्नुहुन्छ नि? बस्नु यहीँ बस्छ कि अरू बेला यो अब यो चिसो लागेपछि गोरमै बस्छ कि ए गोठमै बस्ने हो। ए चौरी जाडो महिनामा नि गरी महिना नि यहीँ राख्नुहुन्छ कि तलतिर तल बेसीमा कहाँ पुऱ्याउनुहुन्छ? तल त्यो खामटिङतिर त्यहाँदेखि त्यो सेट बेसीतिर जान्छ। सेपरेट बेसीमा ल्याउनुहुन्छ? उहाँहरूको कामै चौरी मात्र हेर्ने रहेछ। त्यही भएर यो चौरी गोठमै बस्ने खाने सबै यहीँ गर्ने रहेछ नि। अनि त्यहाँ चरिरहेको छ नि बाच्छाहरू, त्यो चाहिँ भर्खर ब्याएको जस्तो छ नि। त्यो चाहिँ अब 1 वर्ष भयो। 1 वर्ष भयो। ए अनि यतातिर त्यो बाच्छाहरूलाई चाहिँ यतातिर आउँछ कि आउँदैन? बाघ आउँछ नि। अनिखेर अर्को के अरे चितुवा भित्र भन्नुपर्छ। भित्र राख्नु भयो भने लैजान्छ। तपाईँको लया छ कि छैन त? चितवन आउँछ नि यहाँतिर त। चितुवा आउँछ है। चितुवा राति हामी कहिलेकाहीँ अँध्यारो भयो भने यतिर त्यसपछि डर लाग्दो छ? केही हुँदैन। ए त्यो भर्खर मात्रै भालु आउँछ। भालु पनि आउँछ? भालु त त्यो घरभित्र सबै घरभित्र पसेर अब घर त सबै घरै छापा मार्छ त्यसले भालुले। अनि त्यो छ्याङहरू सबै खाएर जान्छ। छ्याङ पनि खान्छ? मातेर जान्छ होला रक्सी खाएर। एकचोटि त्यो लामो होटलमा त त्यो भालु त्यो छ्याङ खाएर त्यो हाम्रो त्यो लामो होटल त्यो होटलतिर बस्ने त्यो स्यार्पाहरू छ त्योसँग जुतेर जान्छ। अनि मान्छेले चाहिँ केही गर्दैन? मान्छेले टोकाइहाल्छ। त्योसँग त्यो मान्छे पनि छ्याङ लगाएछ, त्यो भालु पनि छ्याङ लगाएर त्यस्तो जुतेछ। मान्छे पनि के अरे छ्याङ लगाउने, दुइटै मातेर लडाइँ गर्ने। हो बाक्लो हुँदो रहेछ नि त। बाक्लो हुन्छ म यहाँको त। चौरी गोठभित्र आएर सुमनले चाहिँ चौरीको दुध चाख्दैछ। खाऊ। एकजना चाहिँ बाहिर भयो नि त कुहिरोहरू 15-20 जना आइरहेको छ। हाँस नि गर्छ। हामी अहिले लगभग घोडा तबेला नजिक आइपुगेका छौँ। यो घोडा तबेला चाहिँ माथि अलिकति समथर भागमा रहेछ अनि घाम पनि मजाले लाग्ने रहेछ। लामा होटल चाहिँ अलिकति खोज जस्तो ठाउँमा छ, त्यति घाम नलाग्ने चिसो। यहाँ चाहिँ आनन्दको यो चौरी जस्तो ठाउँ पनि अनि सनबाथ पनि गर्न मिल्ने, मजाले भिटामिन डी खान मिल्ने। समृद्धि यहाँ माथिमाथिको चुच्चो चुच्चो पहाडहरू देखिरहेछ नि, त्यो पहाडहरू हेर्दा त इडलीको डोलामाइट जस्तै रहेछ है। तिखो तिखो ढुङ्गा भएको पहाड के। अब यताबाट अलिकति अगाडि गएपछि आउँछ घोडा तबेला। अनि त्यहाँ गएर हामीले दाल भात तरकारी खाने हो है। सानो सानो पुन्टुरे चौरीको बच्चा, भुँडी चाहिँ पुटुस्स बनाएको छ। यो खोला पार गरेर हामी उतापट्टि खाङस्यापतिर लाग्छौँ। त्यहाँ चाहिँ लगाएर याक देख्न सकिन्छ, ठुलो पुच्छर गरेको है। यो चाहिँ ओरिजिनल याक होला। तिमीलाई भोग लाग्यो कि लागेको छैन अहिले? छैन है, भर्खर दुध खाएर आएको हामीले। त्यहाँसम्म पुग्दाखेरि लाग्छ, घोडा तबेलासम्म पुग्दा। हिमाल हेर कति रमाइलो देखिरहेछ है, राम्रो देखिरहेछ। अहिले त जाडो पनि भएको छैन, घाम लगाएर ठिक्क छ एकदमै। घोडा तबेला आइपुग्यो। धेरै जस्तो पर्यटकहरूले चाहिँ यहीँ खाना खान्छन्। यहाँ त्यति धेरै होटल त रहन्छ, एक रहेछ। यो घोडा तबेला चाहिँ 3000 मिटरमा छ भने खाङस्याप चाहिँ 3205 मिटरमा छ भने 1.5 आवर लाग्ने रहेछ यहाँ त खाङस्याप पुग्नुलाई। यिनीहरू चाहिँ याक हुन्। याकको चाहिँ यो भुत्ला र पुच्छर चाहिँ निकै बाक्लो हुन्छ। याक चाहिँ अलिकति धेरै अल्चुर भएको ठाउँमा हुन्छ। यिनीहरूले चाहिँ धेरै गर्मी सहन सक्दैनन्। तलतिर हामीले देखेका चाहिँ यिनीहरू चाहिँ चौरी गाई हुन्। अहिले चाहिँ हामी घोडा तबेलाबाट थाङस्याप भन्ने ठाउँमा आइपुगेका छौँ। अब यही थाङस्याप भन्ने ठाउँमै हामी चाहिँ खाना खान्छौँ। सबभन्दा पहिला एउटा होटल हेरौँ।
त्यो घोडा तबेलाबाट यो थाङ्से पाउनुभन्दा अलिक तल चाहिँ उकालो रहेछ है, त्यसले चाहिँ गलाउनु रहेछ। समृद्धि के खान्छ त्यसले भन् त यहाँ? दाल भात तरकारी अनि पापड भन्न। अनि अन्डा। ल आज हामी खाने चाहिँ यहाँ थाङस्यापमा यहाँ खानेवाला छौँ। के बन्छ अरे दिदी? हो हुन्छ, 4 अमलेट पनि बनाइदिनुहोस् नि त 4 जनालाई। यो चाहिँ यहाँको रुमहरू हो। यो चाहिँ रुमको पनि अवलोकन गरौँ। ल यस्तो छ ग्रुपको लागि 3वटा बेड। समृद्धिको चाहिँ कस्तो छ त अनुभव अस्ति हिजोदेखिको? हिजोदेखिको अनुभव चाहिँ मेरो एकदमै रमणीय छ, एकदमै रमाइलो लागिरहेछ। मेरो चाहिँ यो फर्स्ट टाइम ट्रेकिङ हो, अनि फर्स्ट टाइम ट्रेकिङ आउँदा पनि एकदमै रमाइलो लागिरहेछ। सुमनलाई चाहिँ कस्तो अनुभव भइरहेछ त अहिलेसम्म? मलाई त एकदम रमाइलो भइरहेछ। यो नि मेरो फर्स्ट ट्रेक हो, 8-9 दिनको ट्रेक। योभन्दा अगाडि चाहिँ 1 दिनको हाइकिङ मात्र गर्थेँ मैले, शिवपुरी फुलचोकी यस्तै। यो चाहिँ अलिकति रमणीय भइरहेछ त्योभन्दा धेरै नै। अब योभन्दा नि रमणीय चाहिँ जब चाहिँ हामी केन्जिन भ्यालीमा पुग्छौँ तब हुन्छ क्या। खासमा अब हिमाल भनेको चाहिँ हामीले यहाँबाट लाङटाङ लिरुङ अलिकति मात्रै एक भाग मात्र देखाएको छौँ। त्यहाँ गइसकेपछि वरिपरि भ्यालीबाट देख्ने जुन हिमाल छ त्यो देखेपछि झनै फिलिङ हुन्छ, मनचङ्गा हुन्छ, मनसुनी हुन्छ। हाम्रो चाहिँ अरूको भन्दा चाहिँ खाने तरिका अलिकति बिल्कुलै फरक छ। हामी चाहिँ जहाँ भोक लाग्यो त्यहीँ बसेर चाहिँ खाँदैनौँ। ल दिन भात दिनु भनेर खाँदैनौँ। हामी चाहिँ पहिला त्यहाँभित्र किचनमा निहालेर त्यहाँको थालहरू निकालेर बाहिर घाममा सुकाउँछौँ कि भने त्यहाँ आगोमा सुकाएर अनि मात्र खान्छौँ। यहाँ चाहिँ हाम्रो खाना पकाइराखेको छ आगो बालेर। यसलाई चाहिँ सुला भन्छ। यसको चाहिँ पाइप जोडेर माथि चिम्नीमा चाहिँ माथि लगेर माथिबाट धुवा फालिन्छ। यो ट्रेकिङ जाँदाखेरि चाहिँ जहाँ पनि यो सुला नै देखिन्छ। ल हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। यसको रेट चाहिँ अब यो सादा खाना चाहिँ 500 हो, अन्डा खाना चाहिँ 550 मा गरिदिन्छु भन्नु दिदीले। यो चाहिँ गुइठा हो, यो चाहिँ गोबरबाट बनाएको हुन्छ, यो याकहरूको चौरिकाको। एउटा सानो खोला यहाँ देखियो। खोलाको यो पाखोमा चाहिँ एकदमै राम्रो किसिमको रङ्गी बिरङ्गी बुट्यानहरू बोट बिरुवाहरू देखिएको छ। एकदम कलरफुल छ क्या, यहाँबाट तलसम्मै देखिएको छ है। अब अहिले हिउँद सुरु हुन लाग्यो। पुस माघमा चाहिँ यो सबै बुट्यानहरू सुकेर झुरिन्छ, सबै पातहरू सबै झरिहाल्छ। पछि अब गुराँस दिने बेलामा अझ राम्रो हुन्छ। अहिले चाहिँ यसले पनि एकदमै सुन्दर दृश्य देखिरहेको छ है। दोस्ती गर नि, दोस्ती गर, भाग्दैन होला। दोस्ती हुने थियो त नि। थोपडा देखाइ, थोपडा। ए थोपडा नाक हो कि मुख हो। ल नजिकैबाट एउटा यो खच्चरले घाँस खाँदैछ, चढ्दैछ, घाममा बस्दैछ। यो हुनु चाहिँ के को बोट हो थाहा भएन, तर ऐँसेले फोल्या जस्तै बोटभरि लटर पनि फोल्याएर छ। यो लाङटाङ लिरुङको ठिक तलतिर एउटा चुच्चो आकारको एउटा चट्टानको घरको पहाड छ। यसको चाहिँ माथिबाट यदि हिउँ बस्ने हो भने यसलाई पनि हामीले हिमालय भन्नुपर्ने हुन्छ। तर अहिले यो जलवायु परिवर्तनको कारणले गर्दा तापक्रम बढेर यस्तो चुच्चो पहाडमा अहिले हिउँ अडी नै छोडिसक्यो। अब यो तापक्रम वृद्धि भयो अनि यो हिउँ चाहिँ पग्लिन थाल्यो। यसरी चाहिँ पग्लेर यो लाङटाङको जो हिउँ छ पग्लेर यो कुना देखिरहेको छ, जहाँबाट अहिले आवाज पनि आइरहेको छ। त्यहाँबाट चाहिँ झर्नाको रूपमा तल पानी झरिरहेको छ। यो लाङटाङको जुन हिउँ छ त्यो पनि क्रमशः पग्लिँदैछ। अब यसको त्यो तलतिर हेर्न सकिन्छ। यहाँ तलतिर पनि यहाँ हिउँ हुनुपर्ने हो पहिलाको समयअनुसार। यी सबै अहिले नाङ्गा भइसकेका छन्। यो ग्लोबल वार्मिङको कारणले गर्दाखेरि पुरै वातावरणीय चक्र नै बिग्रिसकेको छ क्या। अब अहिले यहाँ चिसो हुने ठाउँमा चाहिँ खासै एकदम चिसो हुनु छोडिसक्यो अरे, हिउँ पनि पर्न छोडिसक्यो। गर्मी पनि पहिलाको भन्दा वृद्धि भइसकेको छ। त्यो कारणले गर्दा यतिको चौरीहरूलाई पनि असर पर्न थालेको छ। अब हामी लाङटाङ भ्याली भन्दा नि यहाँ अलिकति माथि 2-3टा होटल नयाँ बनेको जस्तो देखिन्छ। यो लाङटाङ हिमालकै तल, झर्नाकै तल, त्यहाँ गएर
हेर्छौँ उपयुक्त र सही छ भनेदेखि आज हामी त्यतै बस्छौँ। दिनभरि चराएर ल्याएर एक किला बनाएछ। एक किलामा एक एकवटा चौरीलाई यहाँ बाँधेर राख्छ। एट्याच बाथरुम भएको रुम तातो छ यहाँ त रुम नै कस्तो घाम परेर होइन तातो न्यानो भइरहेको छ। यहाँ छ। 2वटा बेड, एउटा एट्याच बाथरुम रहेछ। समृद्धि सोध नि ती भएर सोध समृद्धि टिबिटेन टी खान्छौ तिमी? टेस्ट गर्छौ? टेस्ट गर्छस्? घिउ र नुन हाले हुन्छ। अहिले चाहिँ दाल बनाउनु लाग्यो। दाल यहाँ चाहिँ हाम्रो टिबिटेन टीको लागि रेडी हुँदैछ। यो चाहिँ कसरी बनाउँछ तपाईँले? के हाल्नुपर्छ? हजुर घिउ हाल्छ, दुध हाल्छ, हजुर नुन हाल्छ, अनि के अरे चियाको त्यो रङ हाल्छ। हजुर समृद्धिले निरीक्षण गर्दैछ के हाल्नु त स्यार। ल टिबेटन टी चाख्नु त चेयर्स गरेर। चिया हो है। कस्तो छ स्वाद मोटुले समृद्धि? नयाँ खालीको टेस्ट छ, मिठै छ। यो अहिले तन्किरहेको आगो चाहिँ के होला भन्ठान होला। यो चाहिँ रन्कास हो। समृद्धि हजुर यो रनकासमा चाहिँ त्यहाँ अलिकति आगो कम हुन लागेको छ। यो गुँठा हालिदिए, गुँठा हालेपछि आगो दन्दनी बल्छ। रनकासले रनिङ गरेर काम गर्छ कि है। धेरै नाल अहिले भयो त्यति। हाम्रो आज बेलुकाको चाहिँ दाल भात तरकारी सुनिलले सर्भ गर्दैछ।